गर्दै मेरो मलाई विषयवस्तु यसको पृष्ठभूमि र केही प्रकाश पारिदिनु भन्ने थियो त्यसमा साथै त्यो पृष्ठभूमिको कुरामा पनि जान्छु र केही साथीहरूले उठाउनु भएका नयाँ विषयमा पनि छोटो छोटो हिसाबले जान्छु। यो पृष्ठभूमि अहिले हामी जसरी उपस्थित भइरहेका छौँ करिब करिब यो स्वतन्त्र राष्ट्रिय अभियानको गठन गरिएर सार्वजनिक हुने बेलामा पनि हाम्रो पृष्ठभूमि त्यस्तै थियो। हामी अझ सहसरले त कुनै पनि पार्टीको सदस्यता लिनुभएको थिएन होला, छैन नै भन्दै हुनुभएको छ। मैले चाहिँ नेपाल विद्यार्थी सङ्घको राजनीति गरेको मान्छे सुरुमा। परिवर्तन आउँछ, परिवर्तन सम्भव छ। कोही तानाशाहले मेरो देशको शासन व्यवस्था सञ्चालन गर्ने होइन, प्रजातान्त्रिक तरिकाले मेरो देश सञ्चालन गर्नुपर्छ भन्ने भाव हृदयमा थियो। पछि हुँदै आइसकेपछि मैले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको पनि अवगत देखिहालेँ, अन्य वाम घटकहरूको पनि अहिलेसम्म पनि देखिरहेकै छ। त्यतिखेर स्वतन्त्र राष्ट्रिय अभियान नेपाल हामीले सुरुवात गर्दाका अवस्थामा पनि कि पार्टीका कार्यकर्ता हुने कि आफ्ना गुनासा एकतिर राखेर बसिराख्ने, राजनीतिलाई नै दोष दिएर गाली गरेर बसिरहने, अथवा मेरा पार्टीका मेरा नेताले गरे ठिक छ भनेर त्यो पार्टीभित्रका पनि खेमामा विभाजन भएर तिनीहरूको झोला बोकेर हिँड्ने जमातहरूका बिचका हामी युवाले चाहिँ एउटा कुरा गरौँ न त, सके एउटा यस्तो सिस्टम बनाऊ हामी बाँच्दै यो देशलाई परिवर्तन दिन सकौँ, परिवर्तनका संवाहक बन्न सकौँ। सकिएन त्यो भने पनि कम्तीमा यिनीहरूले झोला बोकेका रहेनछन्, यी राजनीतिक पार्टीहरूका नयाँ विचार दिएछन् समाजलाई भन्ने कुरा त रेकर्ड रहला नि। अहिले आउँदैछ 27 गते पृथ्वी जयन्ती। पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण गरेका थिए र हामी पृथ्वी जयन्ती मनाउँछौँ। विवादित आफ्नो ठाउँमा होला, तर बाबुबाजेलाई मान्ने, यो एकीकरण भएको मान्ने, त्यो एकीकरणमा सँगैमा बहादुरी प्राप्त गर्ने, शहादत प्राप्त गर्ने ती वीर गोर्खालीहरूका सन्तान हो नि हामी गौरव गर्छौँ राष्ट्रिय एकीकरणमा भने त्यस्तै हाम्रा कामको पनि त भोलि दिन आउला, सम्झिने दिन आउला। हामीले केही गर्न सकेनौँ भने पनि एउटा दस्तावेज बन्ला, सुरुवात गरौँ भन्ने भइसके पछाडि यो एउटा अवधारणा जन्मेको। देशै हाँकौँला, मन्त्री हौँला, ठुल्ठुला कुर्सीमा बसौँला भन्ने हाम्रो सपना हो। हामीले के सोच्यौँ, हामी राम्रो विचार दिउँ, त्यो राम्रो विचार हाम्रै पालामा रूपान्तरण भएर आएछ हामीले पनि भोगौँला। यदि रूपान्तरण भएर आएन छ भने पनि हामी सही बाटोमा थियौँ भन्ने कुरा हाम्रा भावी पुस्ताले भन्लान् नि त भन्ने अभिप्रायले यो गठन गरिएको हो, यसको सुरुवात गरिएको हो। त्यसका लागि हामी मेची महाकाली पनि गयौँ यी कुराहरू राख्दै, र यो अभियान अहिले जन्मिएको छ, हुर्कँदैछ, बढ्दैछ, झाँगिँदैछ। अघि हाम्रो बस्नेत सरले सुनाउँदै हुनुहुन्थ्यो, हामी 77 जिल्लामा पुगिसकेका छौँ, पुगेका छौँ। अब हामी झाँगिन बाँकी छ। यो झाँगिने काम र झङ्ग्याउने काम, यसलाई फैलाउने काम यो हाम्रो काँधमा जिम्मेवारीको रूपमा आएको छ। म यति नै भने यस सन्दर्भमा। अर्को एउटा सन्दर्भ आयो सङ्गठनको कुरामा, मैले यति नै भने है, सोती सरको पनि यति नै भने, किनभने हामी पुग्नुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ। यति नै पुग्ने काम अब बिस्तारै हुन्छ, द्रुत गतिमा हुन्छ, हामीरै हातमा छ, हामी कसरी जान्छ त्यसरी हुन्छ। अनि म अरू दलितको सम्बन्धमा भन्छु, मलाई यो सम्बन्धमा पहिलादेखि अहिले यो भन्दा कस्तो हुन्छ मलाई थाहा छैन, मलाई चाहिँ यो शब्द आफैमा यसले पछाडि पारिरहेको छ कि भन्ने लाग्थ्यो मनमा। म एउटा प्रसङ्ग यसै सन्दर्भमा जोड्छु जो गोरेबहादुर खपाङ्गीसँग रिलेटेड छ, त्यो जोडेर म यसलाई टुङ्ग्याउँछु। गोरेबहादुर खपाङ्गी म पढेको विद्यालयको पूर्व प्रधानाध्यापक हुनुहुन्थ्यो, गौरीशङ्कर हाई स्कुल रामेछाप हाई स्कुल भन्दा त्यतिखेर त्यही गौरीशङ्कर
हाई स्कुलको विद्यार्थी गोरेबहादुर सरको नाम धेरै सुनेको, तर उहाँलाई प्रत्यक्ष भेट्न पाएको थिएन। उहाँ पछि मन्त्री पनि हुनुभयो। पूर्व विद्यार्थीहरूको भेलामा म त्यतिखेर राजधानी दैनिकमा काम गर्थेँ, त्यहाँको पत्रकार थिएँ। मैले सोधेँ, तपाईँले जातीय कुरा धेरै उठाउनुभयो, टिका लाउनु हुँदैन पनि भन्नुभयो, पछि तपाईँले आफैले राजाघाटकोबाट टिका पनि लाउनुभयो, राजाघाटबाट टिका लाउँदा राम्रो हुँदो रहेछ पनि भन्नुभयो, रमाइलो हुँदो रहेछ पनि भन्नुभयो। तपाईँले जातीय कुरा उठाउनुभयो, अहिले त्यो तपाईँको एजेन्डा माओवादीले बोकिरहेको छ। तपाईँले त्यो एजेन्डालाई छोडे मैले गलत गरेछु भन्ने तपाईँलाई लाग्दैन? तपाईँ त पढे लेखेको मान्छे, मेरो पनि गुरु हो। नपढेको बाहुनको छोराले म पढेको मगरको छोराको कुरा ढोग्नुपर्छ भन्नुहुन्थ्यो उहाँ त्यतिखेर पनि। भने तपाईँलाई म यो पढे लेखेकै मान्छे हुँ, म हेडमास्टर भएकै हुँ, मैले धेरै मान्छेलाई पढाएकै छु, मैले यो जातीय कुरा उठाउनु हुँदैन थियो भन्ने लागेन भनेर सोधेको थिएँ। मैले यो प्रसङ्ग मैले किन उठाएको भने अघि हजुरले भन्दाखेरि मलाई भित्रै छोयो कि। अनि उहाँले भन्नुभयो, उहाँले मलाई सोझै नचिनिकन पृष्ठभूमि बुझ्न सोध्नुभयो। तपाईँको घर कहाँ? मन्थली। कहाँ बस्नुहुन्छ? यहाँ बानेश्वर। नाम के हो भन्नुभयो? दिनेश सत्याल। ए शङ्कर सत्यालको हो भन्नुभयो। उहाँको सहपाठी जोड्नुभयो उहाँले, मेरो काका। ए मैले बुझेँ। तपाईँ मन्थलीमा जन्मनुभयो, काठमाडौँमा बस्नुभयो, पण्डितको छोरा, अनि पढे लेखेकै हुनुहुन्छ। मलाई यति कुरा गरिसकेपछि तपाईँलाई जातको कुरै थाहा छैन, तपाईँलाई त्यो भित्रको मर्मै बुझ्नु भएको छैन। त्यस कारणले तपाईँले मलाई यो क्वेसन गर्नुभयो, नत्र यो क्वेसनै गर्नुहुन्थेन। मैले किन उठाएँ? एउटा सत्य घटना भन्छु, कथा भन्छु, त्यसबाट बुझ्नुहोस् भन्नुहुन्छ सर। अनि उहाँले भनेको कथा म सुनाउँछु। उहाँ गौरीशङ्करको हेडमास्टर हुँदा उहाँलाई भेट्न एकजना मान्छे आयो, लर्खराउँदै आएको थियो, जसको खुट्टामा जुत्ता चप्पलले छोटो थिएन उहाँकै नानीमा, जसको टोपी धुजा जुदा थियो, जसको ज्वारीकोट च्यातिएको थियो, कछाड मात्र लगाएको थियो। त्यो मान्छे लर्खराउँदै ढोकामा उभियो। उहाँले भित्र आउनुहोस् भन्नुभयो, कुर्सीमा बस भन्नुभयो, बस्नु भएन। उहाँले भन्नुहुन्थ्यो, तपाईँ रुमाल भन्नुहुन्छ होला, म टालो भन्छु भन्नुहुन्थ्यो। त्यो टालो फुकायो, मोहर गन्यो, टेबलमा लगेर मोहर राख्यो। के गरेको यो भनेको मगरको छोरो पनि हेडमास्टर हुँदो रहेछ, भेट गर्न आएको भनेर। त्यसपछि मैले यो जातीयताको कुरो उठाएको। यो समाजमा, तपाईँ हामी बसेको समाजमा यो छ कि छैन? यो विभेद छ कि छैन? यस्तो क्लास छ कि छैन? त्यस कारणले उठाएको हो। त्यस कारणले म सहमत छु। अनि उहाँले भन्नुभयो, यो जातीय कुराको तपाईँलाई हरेक ठाउँमा, हरेकको भान्सामा तपाईँलाई स्वागत छ। त्यस कारणले तपाईँले यो जातीय कुरा बुझ्नुभयो कि छैन? तपाईँलाई विभेद भएको थियो भने त्यतिखेर तपाईँले जातीयताको कुरा उठाउनु के अरे बुझ्नुहुन्थ्यो र यो प्रश्न सोध्नुहुन्थेन भन्नुभएको थियो। अझै पनि मलाई के लाग्छ भने अब हामीले त्यही भनेर गोरेबहादुर खपाङ्गीले यति भन्दा मैले यो बारेमा बुझेकै रहेनछु भनेर त मैले सोचेँ। म त्यो पृष्ठभूमिको नभएको कारणले गर्दा मलाई भिजेकै रहन्छ, म त्यस सन्दर्भमा प्रवेशै गरेको रहन्छ भन्ने कुरा त मैले सोचेँ। तर यो जे चिज हो त्यो नराम्रो हो, त्यसलाई हटाउनु पर्छ। आजको समयमा यो शोभायमान चिज होइन। अनि मैले हेर्छु कि यसको लागि बाधक हामीले मानेकै समाज, हामीले मानेकै धर्म चाहिँ बाधक हो त भनेर हेर्छु। म त कहीँ पनि देख्दिनँ, न वेदमा छ, न पुराणमा छ, कहीँ भेदभाव छ, भेदभाव गर्नुपर्छ भने पनि छैन। हेर्छु इतिहास, रविदास जो चर्मकार हुनुहुन्थ्यो, हामीले अछुत नै भनेर, हाम्रो समाजले अछुतै भनेर छुट्याएको रविदास गुरु हुनुहुन्थ्यो, पाउ परेर ढोक्थे। रामानन्दले भन्नुभयो, जाति पाछी पुछो न कोही, जो हरि का भजे वो हरि का होई। स्वयं रामानन्दले त्यही भन्नुभयो। रामानन्दलाई स्वयं रामको अवतार मानिन्छ। स्वयं रामायणमा सबरीको जुठो बयर रामले खानुभयो भन्ने प्रसङ्ग आउँछ। अनि यो कहाँबाट आयो, कहाँबाट यो भेदभाव भयो बुझ्दिनँ एउटा। अनि अर्को चाहिँ के छ भने अहिले त संविधानमै राखिसकेको छ, संविधानमै राखेको छ। संविधानमा किन राखेको हो यो संविधान बनाउनेहरू जानुन्, यो राजनीतिभित्रैको होला। तर त्यो राखे बापतको
केही मान्छे चाहिँ त्यही नाम उठाएर मन्त्री भइरहेका छन्, फाइदामा पुगिरहेका छन्। समाजको जुन वर्ग हो त्यो वर्गको उत्थानको लागि के पनि हुन सकेको छैन, अहिले पनि यथावतै छ। यसकारणले गर्दा यसलाई हटाउनुको लागि चाहिँ अघि कृष्ण सरले भनेको जस्तो नामै हटाउनु पर्ने एउटा होला, यो राख्दै नराख्ने हिसाबको। अर्को चाहिँ शिक्षाका कुरा र आर्थिक सबलीकरणका कुराहरू सँगै लगेर यसलाई हामीले अगाडि बढाउनुपर्छ होला। र अबको समाजमा यी यसरी यो जातिगत हिसाबबाट हामी जानु हुँदैन होला भन्ने मलाई लाग्छ। किनभने हिजो एक थरीले जातीय कुरा उठाइसके, हिजो एक थरीले तराईमा गएर तिम्रो यहाँ धान महँगो भएन भने तिमी के खान्छौ, तिमी धान उब्जाउँछौ, तिम्रो धान महँगो हुनुपर्छ भनेर धान उब्जाउनेलाई उक्साए। सोलुखुम्बुमा गएर तिमी कहाँ धान सस्तो भएन भने तिमीले के आलु मात्रै खाने हो र, तिमीले चामल खानु पर्दैन, तिमी कहाँ त चामल सस्तो हुनुपर्छ नि भनेर सोलुखुम्बुका मान्छेलाई चामल सस्तो हुनुपर्छ भनेर उक्साए। त्यस्तो प्रकारको राजनीति अब गरेर सम्भव छैन। त्यस्तो प्रकारको राजनीतिमा हामी जानु पनि छैन। एकचोटि हामीले देखिसक्यौँ, भोगिसक्यौँ। हिजो भिजन नभएका मान्छेहरूले देश चलाउँदा परिवर्तन त भयो। एउटा शिक्षक परिवर्तनका लागि हिँड्दा, एउटा प्रचण्ड होइन, शिक्षक होइन, त्यो परिवर्तनको लागि हिँड्दा निराश भएर बसेका मान्छेहरूले साथ दिए, ज्यान पनि मिल्काए, उसलाई विश्वास गरे, परिवर्तन पनि आयो। तर मुलुकले तात्विक परिवर्तन के देख्यो? के पनि देखेन। त्यस कारणले भिजन चाहियो। भिजन सहितको परिवर्तनको लागि हामी लडौँ, त्यसको लागि हामी तयारी गरौँ। म त भन्छु राजनीतिलाई पेसा बनाउने मान्छेहरूलाई त हामीले राजनीतिमा ल्याउनै हुँदैन। अहिले राजनीति पेसा बनाएको कारणले हो। म अलिकति रिपोर्टमा पनि आउँछु यसैसँग यही कुरालाई यति भन्दै, अहिले हाम्रो सिस्टम जुन छ यो सिस्टम नै करप्ट छ। माछाले पानी खान्छ कि खाँदैन देखिएको छैन, तर सबै कस्तो छ त्यहाँ 200 खाने पनि, 2 रुपियाँ खाने पनि, 2 करोड खाने पनि, 2 अरब खाने पनि भ्रष्टाचारी हो। तर नखाने मान्छे पाउनु भने पुगायो। भ्रष्टाचारको कुरा गर्यो भने मान्छे डराउँछ। योसँग भन्यो भने त भोलि केही पो गरिदिन्छ कि भन्छ। भ्रष्टाचारको कुरा गर्दा हेर्नुहोस्, कुनै पोस्ट राख्नुहोस् फेसबुकमा, भ्रष्टाचारको पोस्ट आयो भने टचै गर्दैन, किनभने त्यो पनि भ्रष्टाचारी हो। 200 रुपियाँ घुस खाने पनि भ्रष्टाचारी नै हो नि त, हुन त। त्यसकारण गर्दा बोल्दैन। 200 खाने धेरै छ, नखाने थोरै मात्रामा होला नि, केही मात्रै, तर भ्रष्टाचार सिस्टममै छ। त्यो कर्मचारी तन्त्रमा छ, त्यो राजनीतिमा छ, त्यो न्यायालयमा छ, सर्वत्र छ। त्यो भएको कारणले गर्दा त्यसलाई सबलीकरण गर्नु, त्यसलाई निर्मूलीकरण गर्नुको लागि, त्यसलाई पूर्ण नियन्त्रण गर्नुको लागि हामी जागरुक हुनुपर्ने एकातिर त छँदैछ, अर्कोतिर हाम्रा सिस्टममा केही सुधार गर्नुपर्ने छ। सबभन्दा ठुलो कुरा भनेको यो निर्वाचन जुन पद्धति छ, यो पद्धतिले भ्रष्टाचार गराउनलाई सहायक छ। निर्वाचनमा वडा अध्यक्ष जित्ने मान्छेले करोड रुपियाँ खर्च गरेको हामीले देखाएको छैन हाम्रा ठाउँमा। अनि करोड रुपियाँ खर्च गरेर वडा अध्यक्ष हुन्छ भने त्यसले भ्रष्टाचार नगरेर के गर्छ? त्यस कारण गर्दा सबभन्दा ठुलो कुरा त निर्वाचन बिना पैसाको हुनु पर्यो। धरौटी पनि राख्नु भएन, कुनै पोस्टर पम्पलेट बिन हुनु पर्यो, खाजा चिया बिनाको हुनु पर्यो चुनाव। एउटा हामी बारको चुनावमा भोट दिन जान्छौँ, हामी केही मान्छेहरूले बहिष्कार पनि गऱ्यौँ, राइट, हामी चाहिँ उम्मेदवार बहिष्कार गर्ने हिसाबबाट। तर त्यो मत कति आयो त्यो पनि थाहा जानकारी दिएन हामीले। यस्तो बहिष्कार गर्ने मान्छे वर्जन इन्करेज हुन्छ भन्ने भएर कति मत पऱ्यो, हाम्रो मत त केही पऱ्यो नि, तर यो मत यति पऱ्यो भनेर पनि सार्वजनिक गरेनन्। उसले सार्वजनिक गर्नुपर्छ भन्ने आवश्यकता मानेन। त्यो चुनावमा हामी जाँदाखेरि चाहिँ वकिलहरूको चुनाव रे, टन्न पोस्टर पम्पलेट खुल्सिएर जानुपर्ने आफैले। बौद्धिकहरूको जमातमा भएको चुनाव होइन, को उठाएको छन् भन्ने थाहा छैन, कसरी भोट हाल्नुपर्छ भन्ने थाहा छैन। अनि त्यो किन न हाम्रो कागज हो न हाम्रो मसी हो, त्यो पैसा विदेश गइरहेको छ, त्यो खर्च किन? त्यसैले भ्रष्टाचार जन्माइरहेको छ। त्यस कारणले गर्दा चुनाव अत्यन्त कम खर्चिलो, योग्य मान्छेले चुनावमा भाग लिन पाउनु पर्यो, योग्य मान्छे चुनावमा आउनु पर्यो, अनि पैसा खर्च नगरी चुनाव जित्ने बाटो आउनु पर्यो। जसले राम्रो मानेको छ, त्यो व्यक्ति जित्यो नि त चुनाव त।
तर यहाँ अहिले दुर्भाग्य के छ, जसले पैसा दिने खर्च गर्न सक्यो त्यसैलाई पार्टीले टिकट दिने, त्यसैले चुनाव जित्ने माहौल बनिरहेको छ। त्यसकारण गर्दा यो सिस्टम दोषी छ, यो सिस्टमलाई निर्गाउनुपर्छ। अहिले पिन्सरले अघि भनिरहँदा संहिता आइसकेपछि के हुन्छ, गाउँमा जान्छ मान्छे, विकास हुन्छ भन्नुभयो नि, के पनि भएको छैन। एउटा प्रदेश बनेर केही कामका लागि बाध्य भएर मान्छे प्रदेश सरकारमा जानु पर्दो रहेछ, नत्र यो प्रदेश सरकारको काम आयो। स्थानीय सरकारको काम छ, केन्द्रीय सरकारको काम छ, प्रदेशको काम के छ? खर्च बढाउने मात्रै काम गरिरहेको छ। त्यसकारणले गर्दा यो सिस्टममै यो संविधानै चेन्ज गरेर जानुपर्ने स्थिति हामीले देखेका छौँ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ होला र त्यसको लागि सँगै हामीले प्लानिङ पनि बनाउनुपर्छ होला। जस्तो कार्यक्रमको हिसाबमा हामी गयौँ भने अहिले बनाइरहेको चाहिँ के छ, यसैलाई केन्द्रीकृत गरिरहेछ नि। काठमाडौँ नै केन्द्रित गर्नु पर्दैन, ठुला सहरहरू गाउँमा बन्यो भने काठमाडौँबाट निश्चित ठाउँमा पुग्नलाई 2 घन्टा 3 घन्टामा हामी पुग्छौँ भने काठमाडौँ खाँदिएर बस्नुपर्ने अवस्था छैन नि त। त्यस्ता प्रकारका विकासका मोडलहरू हाम्रो यो अभियान भोलि पार्टी बन्यो भने, हामी सरकारमा जाने भयौँ भने, सरकारमा गयौँ भने त्यस्ता प्रकारका कार्यक्रमहरू लिएर आएर विकेन्द्रीकरण गर्ने हिसाबबाट गाउँलाई प्राथमिकतामा दिएर बनाउने कार्यक्रमहरू अगाडि लगाएर हामी अगाडि बढ्नुपर्छ। त्यसैको लागि जति दिन बाँच्छौँ, जति समयसम्म हामी यो सासले चेतनाले हिँडाउँछ त्यतिखेरसम्म यो अभियानमा लाग्ने अठोट जोस जाँगर हामी सबैमा आओस् र हामी 60-65 वर्षमा रिटायर हुन नपरोस्। हामी 80-90 वर्षसम्म खटेर केही काम गर्न सक्ने बन्न सकौँ, नभए पनि साथ दिन सकौँ, हौसला बढाउन सकौँ भन्ने, सबैमा जोस जाँगर बढोस् भन्ने शुभकामना दिँदै यो पृष्ठभूमि असल नागरिक बन्ने, असल नेपाली बन्ने अभियान भावनाबाट अभिप्रेत भएर जन्मेको हो। यो हेक्का हामी सबैको हृदयमा बसोस् भन्ने शुभकामना दिँदै आफ्नो कुरा यहीँ राख्छु।